सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रिय सभा सदस्य पदमा रामबहादुर थापा बादललाई हराउँदै खिमलाल देवकोटा विजयी। एमालेकै नेपाल खनाल पक्षले निर्देशन नमानेको भन्दै ओली पक्षद्वारा भत्सना। सर्वोच्च अदालतद्वारा मन्त्री परिषदमा रहेका 7 मन्त्रीको नियुक्ति असंवैधानिक ठहर। गृहमन्त्री थापासहित 7 जना मन्त्री स्वतः पदमुक्त। अदालतको फैसला कार्यान्वयन गर्ने एमालेको प्रतिक्रिया। जेठ 9 गते प्रतिनिधि सभा अधिवेशन आह्वान गर्ने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्रीले विश्वासको मत भने नलिने। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC खारेज गर्न माओवादी केन्द्रको माग। अध्यक्ष प्रचण्डको नेतृत्वमा महामारी विरुद्ध लड्ने 3 लाख बढी पार्टीका नेता कार्यकर्तालाई परिचालनको तयारी। र कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई काङ्ग्रेसको 15 बुँदे ध्यानाकर्षण पत्र। खोप आपूर्ति गर्ने व्यवस्था बिचौलिया रहित र पारदर्शी ढङ्गले गर्न आदेश। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6543 जना निको भएर घर फर्किएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 3,66,946 पुगेको छ। नेपालमा 8,305 जना कोरोना सङ्क्रमित बिहिबार थपिएका छन्। बिहिबार एन्टिजेन परीक्षणबाट 78 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या 4,88,645 जना पुगेको छ। बिहिबार 190 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 5,847 पुगेको छ। नेपालमा आज 22,087 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पुरा समाचार। नेकपा एमालेका नेता तथा गृहमन्त्री रामबहादुर थापा बादलले राष्ट्रिय सभा उपनिर्वाचनमा हार बेहोरेका छन्। बिहिबार सम्पन्न बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा बादलले 4014 मत ल्याउँदा खिमलालले 5088 मत ल्याउन सफल भएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष KP शर्मा ओली पक्षले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टीको निर्देशन नमानेको ठहर गर्दै त्यसप्रति आपत्ति जनाएको छ। हेरौँ पुरा समाचार। राष्ट्रिय सभा सदस्य पदमा स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा विजयी भएका छन्। उनी नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापालाई पराजित गर्दै निर्वाचित भएका हुन्। देवकोटाले प्रदेश सभातर्फ खसेको 105 मतमध्ये 58 मत प्राप्त गर्दा थापाले 45 मत प्राप्त गरेका थिए। यस्तै नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङले 2 मत प्राप्त गरेका छन्। देवकोटाले स्थानीय तहतर्फ 233 मत खसेकोमा 128 मत प्राप्त गरेका थिए भने थापाले 103 मत प्राप्त गर्दा नेमुकिपाका उम्मेद्वार तामाङले 2 मत प्राप्त गरेका थिए। देवकोटाले स्वतन्त्र रूपमा उम्मेदवारी दिए पनि उनलाई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेकै नेपाल खनाल समूहको समेत समर्थन रहेको थियो। प्रदेश सभातर्फ 1 मत बराबर 48 मतबार र स्थानीय तहतर्फ 1 मत बराबर 18 मतबार रहेको छ। जसअनुसार देवकोटाले कुल प्रदेश सभातर्फ 2784 मतबार र स्थानीयतर्फ 2304 मतबार गरी कुल 5088 मतबार प्राप्त गरेका हुन्। यस्तै थापाले प्रदेश सभातर्फ 2160 र स्थानीय तहतर्फ 1854 गरी कुल 4014 मतबार प्राप्त गरेका थिए।
तामाङले प्रदेशतर्फ 96 र स्थानीय तहतर्फ 36 गरी कुल 84 मतभार प्राप्त गरेका छन्। बिहिबार बिहान 9 बजेबाट हेटौँडा 4 स्थित भुटन देवी उमाविमा सुरु भएको मतदान दिउँसो 3 बजे सकिएको थियो। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभा सदस्यका लागि 4 जना प्रदेश सांसदले मतदान गरे। बागमतीमा रहेका 109 सांसदमा 105 जनाले भोट हालेका छन्। 110 सदस्यीय प्रदेश सभाका पशुपति चौलागाईको निधन भएपछि 109 कायम रहेको थियो। स्थानीय तहतर्फ 5 जना मतदान प्रक्रियामा सहभागी भएनन्। आयोगका अनुसार 119 पालिकातर्फ 238 मतदाता रहेका थिए, जसमा 233 जना मतदान सहभागी भएका थिए। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टीको निर्देशन नमानेको ठहर गरेका छन्। प्रधानमन्त्री निवास बालटारमा बसेको स्थायी कमिटी बैठकले बिहिबार बागमती प्रदेशतर्फ रिक्त एक राष्ट्रिय सभा सदस्य पदका लागि भएको उपनिर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई नेपाल पक्षले मत नदिएको प्रति गम्भीरतापूर्वक लिएको एमाले प्रवक्ता प्रदीप ग्यावालीले बताए। प्रवक्ता ग्यावालीका अनुसार पार्टीको आधिकारिक उम्मेद्वार रामबहादुर थापालाई मतदान नगरी अर्को उम्मेद्वारलाई मत दिने कार्यलाई बैठकले भर्सना समेत गरेको छ। आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो, त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरू ले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। नेता थापालाई मत नहाल्ने कदमले पार्टी एकतालाई नै असर पुग्ने देखिएको छ। यस विषयमा पनि मन्त्री ग्यावालीले पार्टीले गम्भीरताका साथ हेर्ने प्रतिक्रिया दिए। उनले जेठ 2लाई कट अफ डेट मान्ने हो भने पनि जेठ 2मा कार्यदल बनिसकेपछि त्यसभन्दा अगाडि र पछाडिका कुरालाई एउटै आँखाबाट हेर्न नमिल्ने टिप्पणी समेत गरे। सर्वोच्च अदालतले मन्त्री परिषदमा रहेका 7 मन्त्रीको नियुक्ति असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले गृहमन्त्री रामबहादुर थापासहित पूर्व सङ्घीय संसदको सदस्य नरहेका 7 मन्त्री संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने भन्दै पुनः नियुक्तिलाई अन्तरिम आदेश मार्फत बदर गरेको हो। यो सँगै गृहमन्त्री थापासहित 7 जना मन्त्री स्वतः पदमुक्त भएका छन्। हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतले फागुन 23 गतेको फैसलापछि माओवादीमा नफर्की एमालेमा बसेका र सांसद पद खारेज भएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मन्त्री परिषदमा 7 जना मन्त्रीको निरन्तरतालाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमराको एकल इजलासले गृहमन्त्री रामबहादुर थापासहित पूर्व सङ्घीय संसदको सदस्य नरहेका 7 मन्त्री संविधानको धारा 78 अनुसार एकपटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने भन्दै पुनः नियुक्तिलाई अन्तरिम आदेश मार्फत बदर गरेको हो। अधिवक्ता कपिलदेव ढकाल र विराज थापाले दायर गरेका रिटमाथिको प्रारम्भिक सुनाइपछि प्रधान न्यायाधीश राणाको इजलासले एकपटकमा 6 महिनाका लागि मन्त्री बन्न पाउने र त्यसबीचका सङ्घीय संसदको सदस्य नभए स्वतः पदमुक्त हुने व्यवस्था गरेको भन्दै ओलीको पछिल्लो क्याबिनेटमा उनीहरूको पूर्ण नियुक्ति संविधान सम्मत नरहेको ठहर गरेको हो। राणाले यो आदेशसँगै संविधानको धारा 78 को व्याख्या समेत गरेका छन्। यो आदेशपछि गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री तोप बहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरी शङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा मन्त्री पदबाट मुक्त भएका छन्। उनीहरू अब प्रतिनिधि सभा वा राष्ट्रिय सभामा निर्वाचित भएर आएपछि मात्र मन्त्री बन्न पाउनेछन्। यी 7 मन्त्रीहरूको नियुक्ति असंवैधानिक भन्दै परेको अघिल्लो रिटमाथि पनि राणाकै इजलासमा सुनवाई भएको थियो, तर त्यतिबेला रिट निवेदकले अन्तरिम आदेश माग नगरेको भन्दै राणाले पूर्ण सुनवाईमा पठाइदिएका थिए। यसैबीच सत्तारूढ दल नेकपा एमाले अदालतको निर्णय मान्ने बताएको छ। बिहिबार बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकपछि सर्वोच्चको फैसलाबारे सञ्चारकर्मीहरूले सोधेको प्रश्नको प्रतिक्रिया दिँदै परराष्ट्र मन्त्री एवं नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले अदालतको फैसलाबारे सधैँभरि हाम्रो एउटै भनाइ हुने, त्यसप्रति कतिपय फरक राय रहे पनि अदालतको फैसलाको कार्यान्वयन गर्नु कर्तव्य भएको प्रतिक्रिया दिए। अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो, त्यसप्रति हाम्रा कतिपय
तर्कहरू हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो, हामी कार्यान्वयन गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने भएका छन्। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिने प्रक्रियामा नगई ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठन गर्न मार्ग प्रशस्त गर्ने भएका हुन्। बिहिबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले सो कुराको ब्रिफिङ गरेको स्रोतले जनाएको छ। बैठकले संसदको वर्षीय अधिवेशन जेठ 9 गते आह्वान गर्ने निर्णय पनि गरेको छ। आजको बैठकका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरिएको स्रोतको भनाइ छ। पदमुक्त भएको 3 दिनपछि अर्थात् वैशाख 30 गते एमाले अध्यक्ष समेत रहेका ओली प्रधानमन्त्री नियुक्त भएका थिए। वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएपछि उनी पदमुक्त भएका थिए। तर वैकल्पिक सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको समय सीमाभित्र काङ्ग्रेस माओवादीले वैकल्पिक सरकार दिन नसकेपछि ठूलो दलको हैसियतमा ओली पुनः संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार 2वटा अध्यादेश जारी गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा उनले शपथ सम्बन्धी अध्यादेश 2078 र कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गरेकी हुन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेकी हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC खारेज गर्न माग गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र नै अनियमितता र भ्रष्टाचारमा लागेको आरोप लगाउँदै खारेज गर्न माग गरेको हो। यस्तै माओवादी केन्द्रले अध्यक्ष प्रचण्डको नेतृत्वमा महामारी विरुद्ध लड्ने 3 लाख बढी पार्टीका नेता कार्यकर्तालाई परिचालनको तयारी समेत गरेको छ। हेरौँ यो पुरा रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC खारेज गर्न माग गरेको छ। बिहिबार पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC खारेज गर्न माग गरेको हो। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि विभिन्न सरकारी संयन्त्र भए पनि तिनलाई काम गर्न नदिई कानुनी हैसियत नभएको CCMC गठन गरिएको र CCMC मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारेज गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले बताए। माओवादी केन्द्रले सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतका संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने पनि बताएको छ। बैठकले अक्सिजन लगायत स्वास्थ्य सामग्रीको सप्लाई, सरकारी तथा निजी अस्पतालहरूको क्षमता वृद्धि, कोभिड सङ्क्रमितलाई अत्यावश्यक बेड वृद्धि र आइसोलेसन ICU भेन्टिलेटर लगायतको क्षमता विस्तार गर्न पनि सरकारलाई ध्यानाकर्षण गराएको छ। कोभिड-19 विरुद्ध फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी लगायत जोखिम भत्ता उपलब्ध गराउन तथा फ्रन्ट लाइनरका परिवारलाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन सरकारले ध्यान दिनुपर्नेमा पनि जोड दिएको छ। त्यस्तै बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्ने टिम बनाउने र 3 लाख बढी पार्टी नेता कार्यकर्तालाई परिचालन गर्ने निर्णय गरेको छ। पार्टीले आफैले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एउटा कमिटी बनाएका छौँ। त्यो हामी भोलि पत्रकार सम्मेलन मार्फत सबै चिजहरू पनि सार्वजनिक गर्छौँ। अन्य हाम्रा नीतिहरू पनि त्यसमा हाम्रो स्थानीय तहमा 5441 जना जितेका छौँ। त्यसै गरी प्रदेश तहमा माओवादी केन्द्रको 100-125 जना हाम्रा सदस्यहरू हुनुहुन्छ। सङ्घीय तहमा 60-65 जना हाम्रा सदस्यहरू हुनुहुन्छ। लगायत हाम्रा 3 लाखभन्दा बढी पार्टी सदस्यहरूलाई हामी एउटा चाहिँ भोलिन्टियरले अपिल गर्दैछौँ र हामी सबैलाई आफ्नो तलब भत्ता यो कोभिड कोषमा जम्मा गर्ने, त्यसै गरी अरू निजी क्षेत्रलाई पनि अपिल गर्छौँ र एउटा राष्ट्रिय अभियान प्रदेश तहमा, जिल्ला, गाउँ र वडासम्म हामी 5 दिनभित्र
एउटा समितिहरू कोभिड युनिटहरू गठन गर्दैछौँ र त्यसमार्फत चाहिँ हामी आफैले भोलिन्टियर आफ्नो पार्टी पङ्क्तिलाई सञ्चालन गर्ने, आफूसँग आबद्ध सम्बद्ध भातृ सङ्गठनहरूलाई परिचालन गर्ने एउटा राष्ट्रिय अभियान सञ्चालन गर्ने, जसमा जनचेतना हुन्छ, स्वास्थ्य सामग्री आपूर्ति हुन्छ, अन्य सहजीकरण गर्ने काम हुन्छ, त्यसमा गर्ने गरी निर्णय गरेका छौँ। यसबारे सम्पूर्ण जानकारी भोलि पत्रकार सम्मेलन मार्फत दिइने नेता पुनले बताए। भोलि नै माओवादी केन्द्रले कोभिड-19 को रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतको नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यान आकर्षण गराउने कार्यतालिका तय गरेको छ। नेपालमा कोरोना संक्रमणका कारण जनजीवन प्रभावित बनेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। 15 बुँदे ध्यानाकर्षण पत्रमा काङ्ग्रेसले खोप आपूर्ति गर्ने व्यवस्था बिचौलिया रहित र पारदर्शी ढङ्गले गर्न, अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरको आपूर्तिलाई सहज, पर्याप्त र पारदर्शी बनाउन लगायतका माग सरकार समक्ष अघि सारेको छ। हेरौँ यो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस प्रतिनिधि मण्डलले बिहीबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएको हो। 15 बुँदे ज्ञापन पत्र बुझाउँदै काङ्ग्रेसले जनतालाई कोरोना संक्रमणबाट बच्ने खोपको सुनिश्चितता गर्न तथा खोप आयातका लागि कूटनीतिक पहल तीव्र पार्न ध्यानाकर्षण गराएको छ। नेता प्रकाश शरण महतले खोप आपूर्ति गर्ने व्यवस्था बिचौलिया रहित र पारदर्शी ढङ्गले गराउन पनि माग गरिएको जानकारी दिए। नागरिकहरू आक्रान्त भएको अवस्था छ र सरकार यो विषयमा चाहिँ गम्भीर नभएको, आफ्नै क्रियाकलापले सुरुका दिनहरूमा यो संक्रमण फैलिएको र यो भ्याक्सिन खरिदमा समेत यो कमिसन तन्त्रको बिचौलियाको खेलले त्यो देशमा भित्रिन ढिलाइ भएको, कठिन भएको, यी सम्पूर्ण कुराहरूलाई हामीले सरकारको गम्भीर ध्यानाकर्षण गरायौँ। हामीले तत्काल खोपको व्यवस्था गर्न, अक्सिजनको व्यवस्था गर्न, आइसियु बेडको व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसनको व्यवस्थापन गर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रारम्भिक काउन्सिलिङको व्यवस्था गर्ने, उपचारको चाहिँ पहुँचमा पुर्याउन स्थानीय निकाय मार्फत चाहिँ समुचित व्यवस्था गर्नको लागि स्थानीय निकायहरूलाई चाहिँ आर्थिक सहयोग केन्द्रले गर्न पनि हामीले चाहिँ माग गर्यौँ। काङ्ग्रेसले पहिलो चरणमा स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता र भ्रष्टाचार तथा अहिले भ्याक्सिन आपूर्तिमा देखिएको कमिसन तन्त्रको छानबिन गर्न पनि माग गरेको छ। अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरको आपूर्तिलाई सहज, पर्याप्त र पारदर्शी बनाउन, मुलुकभरका अस्पतालहरूमा बेड, अक्सिजन, आइसियु र भेन्टिलेटर सहित आवश्यक स्वास्थ्य कर्मीको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको पनि नेता महतले जानकारी दिए। संक्रमणबाट बालबालिकालाई जोगाउन विशेष सचेतता अभियान चलाउँदै बालबालिकाका लागि छुट्टै आइसियु बेड लगायत आवश्यक उपचार पूर्वाधार तयार राख्न माग समेत गरिएको छ। बढीभन्दा बढी पिसिआर परीक्षण गर्न र स्वाब सङ्कलन गर्न, घुम्ती टोलीको व्यवस्था गरी छिटो परीक्षणको नतिजा दिनुपर्ने, निजी अस्पतालहरूले चर्को शुल्क असुलेको भन्दै तिनको नियमन गर्नुपर्ने तथा निम्न आय भएकाहरूलाई निःशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, अक्सिजन लगायत आवश्यक औषधिहरूको आपूर्तिमा देखिएको कार्टेलिङ, कालोबजारीलाई तत्काल रोक्न पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी ज्ञापन पत्रमा कोभिड-19बाट प्रभावित श्रमिक वर्ग, श्रमजीवी, पत्रकार, साना तथा मध्यम स्तरका व्यवसायीको जीवन निर्वाहलाई लक्षित गरी आर्थिक प्याकेज ल्याउन, बन्द रहेका उद्योगहरूको पुनरुत्थानका लागि पुनर्कर्जा र ब्याजमा सहुलियत दिने व्यवस्था मिलाउन पनि भनिएको छ। त्यसैगरी हरेक प्रदेशमा सुविधा सम्पन्न अस्पताल र हरेक जिल्लामा न्यूनतम सुविधायुक्त स्वास्थ्य पूर्वाधारको सुनिश्चितता गर्नुपर्नेमा काङ्ग्रेसले जोड दिएको छ। काङ्ग्रेसले आइसोलेसन बसेका सङ्क्रमितहरूलाई स्वास्थ्य तथा मनोवैज्ञानिक परामर्श दिन,
प्रत्येक जिल्लामा स्वास्थ्य परामर्श सेवा हटलाइनको व्यवस्था गर्न, तत्काल प्राविधिक स्वास्थ्य सचिवको नियुक्ति गर्न, कोभिड नियन्त्रणको लागि प्रभावकारी संयन्त्रको व्यवस्था मिलाउन र प्रदेश सरकारहरूको कोभिड-19 संक्रमण रोकथाम र उपचार संयन्त्रलाई मजबुत बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। सीमा नाका र अन्तर्राष्ट्रिय हवाई अड्डाबाट आवत जावत गर्नेहरूको PCR परीक्षण गर्नुको साथै स्वास्थ्य परीक्षणको पालनाबारे नियमन गर्न र विदेश जाने श्रमिकहरूको PCR परीक्षणमा गरिएको कार्टेलिङको अन्त्य गर्न समेत काङ्ग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।